बिहिबार नेपाली बजारमा सुनको मूल्यले नयाँ रेकर्ड बनाएको छ। अहिलेसम्म कायम सबै मूल्यलाई उछिन्दै छापावाल सुनको मूल्य तोलामा 1,44,000 रुपियाँ कायम भएको हो। नेपाल सुनचाँदी व्यवसाय महासंघका अनुसार जेठ 22 गते तोलामा 1,42,700 रुपियाँ रेकर्ड भएको सुनको मूल्य त्यसको भोलिपल्ट अर्थात बुधबार केही घटेर 1,42,200 रुपियाँ कायम भए पनि बिहिबार पुनः 1,800 रुपियाँले बढ्दै तोलामा 1,44,000 रुपियाँ पुगेको हो। सुनमा भएको भन्सार कर वृद्धि र अन्तर्राष्ट्रिय स्तरमा भएको मूल्य वृद्धिको असर स्थानीय बजारमा देखिएको हो। महासंघका बिहिबार तेजाबी सुनको मूल्य पनि तोलामा 1,43,300 रुपियाँ कायम भएको छ। यस्तै बिहिबार चाँदीको मूल्य प्रति तोला 1,850 रुपियाँमा कारोबार भएको महासंघले जनाएको छ। अघिल्लो दिन चाँदीको मूल्य तोलामा 1,825 रुपियाँ थियो।